यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय र प्रतिनिधि मण्डल स्तरीय वार्ता। नेपाल र भारत बीच विभिन्न सहमति तथा सम्झौतामा हस्ताक्षर। नेपालमा खुल्ला हृदयका साथ लगानी गर्न भारतका उद्योगी व्यवसायीलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। देशभर तापक्रममा वृद्धि भएसँगै तराई क्षेत्रको जनजीवन प्रभावित र सुडानको राजधानी खार्तुम स्थित एक बजारमा रकेट आक्रमण हुँदा कम्तीमा 18 जनाको मृत्यु। अब समाचार विस्तारमा। भारतको 4 दिने औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका राष्ट्रपति द्रौपदी मुर्मू बीच शिष्टाचार भेटवार्ता भएको छ। राष्ट्रपति भवनमा हिजो भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हितका विविध विषयका साथै नेपाल भारत सम्बन्धका विभिन्न आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले हिजै भारतका उपराष्ट्रपति जगदीप धनखड़सँग पनि शिष्टाचार भेटवार्ता गर्नुभयो। उपराष्ट्रपति कार्यालयमा भएको भेटमा द्विपक्षीय हितका विविध विषयमा विचार विमर्श भएको थियो। यस्तै प्रधानमन्त्री प्रचण्ड र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदी बीच हिजै हैदराबाद हाउसमा भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा विभिन्न सहमति तथा सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री प्रचण्ड र उहाँका समकक्षी भारतीय प्रधानमन्त्री मोदीले भारतको बथनाहदेखि विराटनगरको बुधनगरसम्मको रेलवे सेवाको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। हैदराबाद हाउसबाट दुई देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाएर कार्गो रेल सेवाको उद्घाटन गर्नुभएको हो। यसैगरी नेपाल र भारत बीच विद्युत व्यापारका लागि महत्वपूर्ण मानिएको न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको पनि शिलान्यास गरिएको छ। हैदराबाद हाउसमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री प्रचण्ड र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा आयोजनाको शिलान्यास गर्नुभएको हो। सो प्रसारण लाइन उच्च क्षमताको दोस्रो अन्तर्देशीय प्रसारण लाइन हो। हिजै प्रधानमन्त्री प्रचण्डको सम्मानमा भारतीय प्रधानमन्त्री मोदीले दिवा भोज आयोजना गर्नुभयो। हिजो बिहान प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्ली स्थित राजघाट पुगेर महात्मा गान्धीको समाधिस्थलमा पुष्पहार अर्पण गर्नुभयो। नेपाल र भारतबीच अन्तर्देशीय विद्युतीय भुक्तानी सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल क्लियरिङ हाउस र भारतको एनपीसीआई बीच सहमति पत्रमा हस्ताक्षर भएको हो। सीमावर्ती भारतको कटिहार जिल्लाको बथनाहादेखि विराटनगरको बुधनगरसम्म कार्गो रेल सेवा हिजोदेखि सञ्चालनमा आएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्ना भारतीय समकक्षी नरेन्द्र मोदीसँग संयुक्त रूपमा नयाँ दिल्लीबाट हरियो झण्डा देखाएर उद्घाटन गर्नुभएपछि बथनाहाबाट छुटेको रेल 8 किलोमिटर दूरीमा रहेको विराटनगर बुधनगर स्थित नेपाल कस्टम यार्डमा पुगेको हो। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र नेपाल बीच धार्मिक सांस्कृतिक सम्बन्ध निकै पुरानो र घनिष्ठ रहेको बताउनु भएको छ। भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तापछि हिजो आयोजित संयुक्त पत्रकार सम्मेलनमा उहाँले भारत नेपाल सम्बन्धलाई हिमाल जत्तिकै उचाइ प्रदान गर्नका लागि काम गरिरहने उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा खुल्ला हृदयका साथ लगानी गर्न भारतका उद्योगी तथा व्यवसायीलाई आग्रह गर्नु भएको छ। हिजो साँझ नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले आयोजना गरेको बिजनेस समिटलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री दाहालले नेपालमा लगानीका लागि आउन भारतीय व्यवसायीलाई आग्रह गर्नुभयो। सरकारले नीतिगत कानूनी तथा अन्य धेरै विषयमा सहजीकरण गरेको र लगानी मैत्री वातावरण बनाएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री दाहालले सरकार र निजी क्षेत्रको साझा प्रयासबाट अगाडि बढ़न वर्तमान सरकार तयार रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेजीको माग गर्दै संघीय संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराउनु भएको छ। आर्थिक स्रोतको उचित उपयोग हुन नसक्ने भन्दै रासोपाका सांसदले अर्थ मन्त्रालयबाट उक्त कार्यक्रमका लागि तत्काल बजेट विनियोजनको कार्य रोक्न माग गर्दै प्रस्ताव दर्ता गराउनु भएको हो।
नेकपा एमालेको सचिवालय बैठक आज बिहान 11:30 बजेका लागि बोलाइएको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बस्ने बैठकमा समसामयिक राजनैतिक अवस्था र पार्टीको आन्तरिक जीवनबारे छलफल गरिने एमालेका उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले चुरे तथा पर्यावरण संरक्षणका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। चुरे तथा नदी प्रणाली सरोकार पत्रकार समाजका पदाधिकारीसँग हिजो सिराहामा भएको भेटघाटमा मन्त्री महतोले चुरे क्षेत्रको संवेदनशीलता र त्यसले तराई मधेसमा पार्ने प्रभावका विषयमा सरकार सचेत रहेकाले संरक्षणमा प्रतिकूल असर पार्ने गरी कुनै कार्य नहुने प्रश्न पार्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी पुननिर्माणका लागि गुटको अन्त्य हुनुपर्ने बताउनु भएको छ। कांग्रेसको शुभेच्छुक संस्था नेपाल छापाखाना तथा संचार सम्बद्ध श्रमिक संघले हिजो आयोजना गरेको आजको राजनैतिक अवस्था र ट्रेड युनियन विषयक विचार गोष्ठीमा उहाँले पार्टी रूपान्तरणका लागि गुटहरू भत्काउनुपर्ने बताउनु भएको हो। राज्यले पाउनुपर्ने कर मिनाहा गरेको अभियोगमा कर फर्स्यौट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र सदस्यद्वय उमेश प्रसाद ढकाल र चूडामणि शर्मा ढकाललाई विशेष अदालतले दोषी ठहर गरेको छ। क्षेत्राधिकार विपरीत कर मिनाहा गरेको अभियोगमा उनीहरूलाई 2 मुद्दा लगाइएको थियो। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल र सदस्यद्वय यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले कर हिनामिना अभियोगमा तीनैजनालाई दोषी ठहर गरेको हो। इजलासले अकुत सम्पत्ति आर्जन गरेको मुद्दामा भने शर्मालाई सफाई दिएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। भाउजू दर्शन। भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि। हजुर राम्ररी पुगे। उ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड। नमस्ते भाउजू। नमस्ते, आउनु न भित्रै। हुन्छ भाउजू। अनि दादा त अफिस गइसक्नु भयो होला है? उहाँ त बिहानै हो। हुन्छ तपाईहरु फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है। हस् हस् भाउजू। ओए वाइफाई होला नि, पासवर्ड माग्न। हे त पनि एनटीसी को सस्तो डे प्याक छदैछ नि। ए हो र? एनटीसी को डे प्याक लिन *1415# डायल गर्न। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। केही दिन यता काठमाण्डु उपत्यका लगायत देशभरको तापक्रम वृद्धि हुँदै गएको छ। यस वर्ष मनसून केही ढिला गरी नेपाल प्रवेश गर्ने भएकाले गर्मी अझै बढ़ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले काठमाण्डुको अधिकतम तापक्रम 29 डिग्री सेन्टिग्रेड रहेको छ। केही दिन काठमाण्डुको तापक्रम पनि बढ़ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार यस वर्षको मनसून ढिला गरी नेपाल प्रवेश गर्ने भएकाले गर्मी अझै बढ़ने सम्भावना रहेको बताउनुभयो। उता गर्मी र तातो हावाको कारण जनजीवन प्रभावित भएसँगै बारा पर्सा र रौतहटका सामुदायिक र संस्थागत विद्यालयहरू एक साताका लागि बन्द गरिएका छन्। वीरगंज लगायत बारा पर्सा रौतहट जिल्लामा गर्मीले विद्यालय पढ्ने बालबालिका सबैभन्दा बढ़ी प्रभावित हुन थालेपछि विद्यालय बन्द गरिएको हो। यसैगरी बाँकेमा पनि अत्याधिक गर्मी बढ़ेपछि खजुरा गाउँपालिका भित्रका सबै विद्यालयहरू 3 दिनका लागि बन्द गरिएको छ। काठमाण्डु महानगरपालिकाले 32 वटै ओडाभित्र बसोबास गर्ने ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिने भएको छ। काठमाण्डु महानगरपालिका र छत्रपाटी निशुल्क चिकित्सालय बीच भएको सम्झौता अनुसार महानगरभित्रका 70 वर्ष उमेर कटेका ज्येष्ठ नागरिकलाई छत्रपाटी चिकित्सालयले सबै स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने सहमति भएको महानगर प्रमुख बालेन शाहले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। सुडानको राजधानी खार्तुम स्थित एक बजारमा रकेट आक्रमण हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढ़ी मानिस घाइते भएका छन्। गत अप्रेलमा विद्रोही र सेनाबीच शुरू भएको युद्ध अमेरिका र साउदी अरेबियाको मध्यस्थतामा केही समय रोकिएको थियो। गत 7 हप्तादेखिको युद्धमा करिब 900 सर्वसाधारणले ज्यान गुमाइसकेका छन्। संयुक्त राष्ट्र संघका अनुसार सुडानका आधीभन्दा बढ़ी जनसंख्या हाल मानवीय सहयोग र सुरक्षाको पर्खाइमा रहेका छन्। लेबनानका सार्वजनिक सुरक्षा महानिर्देशक इलियास अल
बाइसारीले संयुक्त राष्ट्र संघको शरणार्थी उच्च आयुक्तलाई विस्थापित सिरियालीहरूको तथ्याङ्क उपलब्ध गराउन आह्वान गर्नु भएको छ। यूएनएचसीआर का अधिकारीहरूलाई बिना शर्त विस्थापित सिरियालीहरूको तथ्याङ्क उपलब्ध गराउन आग्रह गरिएको छ। अल बाइसारीलाई उद्धृत गर्दै समाचार स्रोतले उल्लेख गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागका केही स्थानका साथै अन्य पहाड़ी भागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय र प्रतिनिधिमण्डल स्तरीय वार्ता। नेपाल र भारत बीच विभिन्न सहमति तथा सम्झौतामा हस्ताक्षर। नेपालमा खुल्ला हृदयका साथ लगानी गर्न भारतका उद्योगी व्यवसायीलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। देशभर तापक्रममा वृद्धि भएसँगै तराई क्षेत्रको जनजीवन प्रभावित र सुडानको राजधानी खार्तुम स्थित एक बजारमा रकेट आक्रमण हुँदा कम्तीमा 18 जनाको मृत्यु। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।